पाल्पाका किसान पछिल्लो समय काठको मुढामा फल्ने सीताके च्याउ खेतीतर्फ आकर्षित भएका छन् लगानी कम र प्रतिफल धेरै हुने भएपछि यहाँका किसान काठको मुढामा फल्ने सीताके च्याउतर्फ आकर्षित हुँदै गएका हुन् यहाँ व्यक्तिगतदेखि सामूहिक रूपमा च्याउ खेती गरेर आमदानी लिँदै आएका छन् दुई लाख पचास हजार रुपियाँ लगानी गरेर च्याउ खेती सुरु गरेका तानसेन आठका अनिल घिमिरेसँग अहिले पचास लाख रुपियाँ करिब पचास लाखको लगानी भइसकेको छ पाँच सय काठका मुढाबाट खेती सुरु गरेका घिमिरेसँग अहिले पाँच हजार मुढा छन् स्थानीय सामुदायिक वनबाट काठका मुढा किनेर सीताके च्याउ खेती सुरु गरेका घिमिरेले वार्षिक पन्ध्र लाख रुपियाँसम्म आम्दानी गर्छन् परिवारले पनि सामूहिक सिताकी च्याउ खेती गर्दै आएको छ प्रति घर परिवार, घर परिवार हजार का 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 दस हजार रुपियाँका दरले रकम उठाएर च्याउ खेती गरेका हुन् समूहले पाँचवटा ब्लक बनाएर सामूहिक खेती गरेका छन् घरधुरीले करिब गरेका छौँ यहाँका किसानले सीताके चिया उत्पादन गरी राम्रो आमदानी गर्न सफल भएका छन् यहाँ उत्पादन भएको च्याउ पाल्पा बुटबल चितवन पोखरासम्म बिक्री हुने गर्दछ पाल्पाबाट विजय बौडेलको रिपोर्ट